verbs आज हामी क्रियाहरू verbs भनेको के हो भनेर हामी सिक्दै छौं A verb is an action word. It means the verb indicates an action performed by the subject. Verb भनेको एउटा action word हो यसको मतलब verb ले चाहिँ subject ले के perform गर्छ त्यो देखाउने काम गर्छ है what subject does is expressed by the verb है subject ले के गर्छ त्यो देखाउने काम चाहिँ verb ले गर्छ जस्तै you can see the example here Raju drives a car Raju car कुदाउँछ Here drives राजुले के काम गर्छ त drives कुदाउने काम गर्छ so here drives भनेको verb है we play cricket हामी क्रिकेट खेल्छौं हामी खेल्ने काम गर्छौं play verb Nita cleans the room Nita कोठा सफा गर्छिन् cleans here निताले के काम गर्छिन् त सफा गर्ने काम गर्छिन् clean भनेको चाहिँ verb हो है They decorate the house. तिनीहरु घर सजाउँछन् तिनीहरुको काम भनेको घर सजाउनु so decorate verbs हो यहाँनेर अनुपा rides a scooter अनुपा स्कुटर कुदाउँछिन् कुदाउने काम rides पनि verb हो यहाँनेर है How to make singular verbs verbहरुलाई चाहिँ कसरी सिंगुलर बनाउने अथवा एक वचन क्रियापदहरु कसरी बनाउने We make singular verbs by adding s or es in their plural forms हामी बहुवचन क्रियापदहरुमा s अथवा es थपेर एक वचन क्रियापदहरु बनाउँछौं जसरी हामीले नाउनमा s es थपेर प्लुरल बनाउँथ्यौं त्यसरी नै भर्बहरुमा s अथवा es थपेर सिंगुलर बनाउँछौं हामी एक वचन बनाउँछौं के रुल्सहरु छन् फर्स्ट रुल चाहिँ the verb with an hissing sound takes es hissing sound आउने भर्बले चाहिँ es लिन्छ अब hissing sound भनेको के हो सर्पको जस्तो आवाज कुनै पनि भर्बलाई उच्चारण गर्दा चाहिँ सर्पको जस्तो आवाज आउँछ भने त्यसलाई चाहिँ hissing sound भन्छौं अथवा the verb that ends in s sh or ch takes es अथवा s sh र ch मा अन्त्य हुने भर्बहरु जसको उच्चारण गर्दा चाहिँ hissing sound आउँछ सर्पको जस्तो भन्ने आवाज आउँछ यस्ता भर्ब आवाज आउने भर्बहरुमा चाहिँ es लाग्छ जस्तै प्लुरल भर्ब्सहरु pass भन्ने hissing sound आयो त्यही भएर pass मा es लगाएर passes cross crosses wash washes teach teaches catch catches cherish cherishes यसरी hissing sound आउने भर्बहरु अथवा s sh र ch मा अन्त्य हुने भर्बहरुमा चाहिँ हामी es लगाएर सिंगुलर भर्ब बनाउँछौं है त्यो चाहिँ एक्सेप्सनल केस पनि छ हैन बट एक्सेप्सनल भनेको अपवाद चाहिँ के छ जस्तै डु मा हिसिङ साउन्ड त आउँदैन तर पनि यसले चाहिँ es लिन्छ डच गो मा पनि हिसिङ साउन्ड आउँदैन र पनि हामीले यसमा es लगाउँछौं गोट्स तब दोस्रो रुल छ द verb without a hissing sound takes s or the verb that does not end in s sh र ch takes s the hissing sound बिनाको verb जसलाई उच्चारण गर्दा hissing sound आउँदैन अथवा s sh र ch मा अन्त्य नहुने भर्बहरुले चाहिँ s लिन्छन् जस्तै appreciate भनेको प्रशंसा गर्नु appreciates e अलरेडी छ s मात्रै लाग्यो appreciates bring भनेको ल्याउनु brings complete भनेको पूरा गर्नु completes congratulate बधाई दिनु congratulates swear भनेको कसम खानु swears know मा knows चिन्नु जान्नु थाहा पाउनु अनि अब तेस्रो रुल छ if a verb is in a consonant plus y we have to change y into I and add es यदि verb को अन्त्य चाहिँ y मा भएको छ र त्यसको अगाडिको अक्षर चाहिँ consonant छ भने
y लाई I मा परिवर्तन गरेर es थप्नुपर्छ। त कन्सोनेन्ट भनेको a e i o u 5 वटा भवेल भन्दा बाहेकको 21 वटा अल्फाबेटहरुलाई चाहिँ हामी कन्सोनेन्ट लेटर भन्छौं। तिनीहरुमा चाहिँ आयो अन्तिममा y मा अन्त्य भयो। जस्तै इक्जाम्पल स्टडी y मा अन्त्य भएको छ, त्यो भन्दा अगाडि d भनेको a e i o u भवेल भित्र परेन, त्यसले यो कन्सोनेन्ट भयो। त्यसले यसलाई सिंगुलर बनाउँदाखेरि स्टडीज है y चेन्जेस इन्टु I, किनकि y भन्दा अगाडि d छ, एउटा कन्सोनेन्ट आएको छ, त्यही भएर y लाई I मा चेन्ज गरे yes स्टडीज। जस्तै फ्लाइ भनेको उड्नु, y भन्दा अगाडि l छ कन्सोनेन्ट, त्यही भएर y I मा चेन्ज गरे yes। जस्तै ट्राई भनेको प्रयास गर्नु, ट्राई y मा इन भएको छ, अगाडि r भनेको कन्सोनेन्ट भयो, त्यसमा पनि y लाई I मा चेन्ज गरे yes। क्यारी y चेन्जेस इन्टु I and yes carries। The fourth last rule छ, if a verb is in a vowel plus y we have to add s। र verb को अन्त्य चाहिँ y मा भई त्यसको अगाडिको अक्षर चाहिँ भवेल भए s मात्रै थप्नु पर्छ है। भवेल भनेको 5 वटा a e i o u। जस्तै प्ले y मा इन भएको छ, त्यो भन्दा अगाडि a आयो, त्यही भएर s मात्रै लाग्यो। प्लेज से मा पनि a आयो, सेज। बाइ मा y आयो, बाइट्स। प्रेमा भनेको प्रार्थना गर्नु, प्रेमा y मा इन भयो, अगाडि a भवेल आयो, त्यही भएर s लाग्यो, प्रेज भयो। यो चाहिँ हामीले सिंगुलर प्लुरलबाट हामीले सिंगुलर बनायौं, भर्बलाई चाहिँ प्लुरलबाट सिंगुलर बनायौं। त किन बनायौं भन्दाखेरि singular subject takes a singular verb and plural subject takes a plural verb, but I and you take plural verbs। जहिले पनि सिंगुलर सब्जेक्टहरुले भर्ब पनि सिंगुलरै लिन्छन् र प्लुरल भर्बहरुले सब्जेक्टहरुले भर्ब पनि प्लुरलै लिन्छन्। तर यो I र you चाहिँ सिंगुलर भए पनि यिनीहरुले त प्लुरलै लिन्छ, तर you त प्लुरल पनि हो। जस्तै अनुपा नाच्छिन्, अनुपा नाच्छिन्, अनुपा नाच्नलाई हामी डान्स भन्छौं। अनुपा सिंगुलर भइसके पछाडी भर्ब पनि सिंगुलर हुनु पर्यो, त्यसले डान्समा हामीले s लगाएर सिंगुलर बनाउँछौं। जस्तै हामी अंग्रेजी सिक्छौं, we सिक्नुलाई हामी लर्न भन्छौं, we learn। we प्लुरल भएपछि भर्ब पनि प्लुरल हुन्छ। र नेपाली र इंग्लिशमा के चाहिँ फरक छ सेन्टेन्समा भन्दाखेरि नेपालीमा हामी सब्जेक्ट अब्जेक्ट र भर्ब प्रयोग गर्छौं। सब्जेक्ट र नेपालीको अन्तिममा भर्ब हुन्छ, क्रिया हुन्छ, तर इंग्लिशमा चाहिँ सब्जेक्ट पछाडी नै क्रिया हामी लिन्छौं र अब्जेक्टलाई पछाडी लान्छौं। अन्तिममा अब्जेक्ट आउँछ र सब्जेक्ट आउनु बित्तिकै भर्ब आइहाल्छ है इंग्लिशमा चाहिँ। जस्तै we सिक्नलाई हामी लर्न भन्छौं, we प्लुरल भएकोले गर्दा लर्न नै भयो यहाँनेर, इंग्लिश यसलाई सिंगुलर बनाउनु परेन। उनी बजार जान्छिन्, उनी सी जानुलाई गो भन्छ, सी सिंगुलर एक वचन भइसके पछाडी गो मा yes goes to market। उ 10 बजे सुत्छ, ही सुत्नुलाई हामी स्लीप, ही सिंगुलर भएपछि स्लीप्स एट 10 o'clock। यो घडीको टाइमहरुमा चाहिँ हामी 8 लगाउँछौं अगाडि। म धरानमा बस्छु, आई ले चाहिँ जहिले पनि प्लुरल भर्ब लिन्छ, आई बस्नुलाई लिभ इन धरान। तिमी राम्रै देखिन्छौ, यु देखिनुलाई लुक, यु लुक ब्युटिफुल। विद्यार्थीहरु ट्युसन लिन्छन्, स्टुडेन्ट्स टेक ट्युसन। स्टुडेन्ट्स भनेको प्लुरल भयो, त्यही भएर यो प्लुरलमा चाहिँ के लिने भयो त, टेकलाई हामी प्लुरल भर्ब नै लिन्छौं। यसरी सिंगुलर र प्लुरल भर्बहरुको प्रयोग गर्न सक्छौं। त्यसको लागि हामीले सिंगुलर र प्लुरल बनायौं।